Welcome back to another series of Ultimate Java Workshop. So योभन्दा अगाडिको सिरिजमा चाहिँ हामीले इन्स्टलेसन र सेटअपको बारेमा कुरा गऱ्यौँ भने अब फर्दर हामी अब एक्चुअल प्रोग्रामिङतिर लाग्नेछौँ. सो ओभरभ्यूमा चाहिँ हामीले के गर्ने भन्दाखेरि अब यो यो सिरिजमा चाहिँ हामीले कम्पाइलिङ आवर फर्स्ट हेलो वर्ल्ड प्रोग्राम, त्यसपछि भेरिएबल्सहरूको बारेमा कुरा गर्नेछौँ, कसरी यसले डेटा होल्ड गर्छ भनेर. अनि त्यसपछि चाहिँ अनि कमेन्टिङहरूको बारेमा कुरा गर्छौँ. बट लाइक यो त जस्ट ओभरभ्यू मात्र हो, तर यो बिचमा पनि हामीले धेरैवटा टपिकको बारेमा कुरा गर्नेछौँ. लाइक इन बिट्विन लाइक हामी गर्दै जान्छौँ र त्यसमा बिचमा जति पनि कन्सेप्टहरू आउँछ त्योहरू हामी सबै यसमा छलफल गर्नेछौँ. सो फर्स्टमा चाहिँ हाम्रो हेलो वर्ल्डबाट स्टार्ट गऱ्यौँ. त्यो भने चाहिँ हामीलाई हाम्रो प्रोग्राम कसरी काम गरिरहेछ होइन भन्ने कुराहरू हामीलाई आइडिया आउनसक्छ. लाइक जसले फर्स्ट टाइम स्टार्ट गर्दै हुनुहुन्छ उहाँलाई सजिलो होस् भन्ने हिसाबले यो गरेको मैले. सो जावामा चाहिँ जति पनि हाम्रो प्रोग्रामहरू छ होइन त्यो सबै के हो त क्लासेसहरू हो. भनेपछि एउटा हामीले कुनै एउटा प्रोग्राम बनायौँ भने यसले लाइक डिफ्रेन्ट लाइक सेभरल क्लासेसहरू हुनसक्छ त्यसमा होइन. अनि क्लासेसले चाहिँ त्योभित्र क्लासेसले चाहिँ सबै आफूलाई चाहिने भेरिएबल्स, मेथड्स, हामी मेथड्सको बारेमा पछि पढ्नेछौँ होइन. तर यसले आफूलाई चाहिने कुराहरू जति पनि छ, लाइक आफूलाई काम गर्न चाहिने पर्ने कुराहरू छ त्यो सबै त्यसलाई होल्ड गरेर बस्छ. अनि कुनै पनि क्लासभित्र नै राखेको हुन्छ नमिस. लाइक जति पनि हाम्रो मेथड्सहरू हुन्छ त्यो क्लासभित्र नै हुन्छ. अब एउटा कुरा मैले यसमा पोइन्ट आउट गर्न खोजेको कुरा के भन्दाखेरि सिन्स हाम्रो सबै कुरा क्लासेसभित्र हुन्छ होइन. अब भनेपछि यहाँ मैले दिएको छु पब्लिक क्लास हेलो वर्ल्ड भनेपछि हाम्रो क्लासको नाम यहाँ के भयो त हेलो वर्ल्ड भयो. अनि अर्को कुरा नोटिस गर्ने पर्ने कुरा चाहिँ के छ भन्दाखेरि हामीले कुनै एउटा प्रोग्राम बनाइसकेपछि क्लासको नाम र त्यो फाइल नेम चाहिँ हाम्रो सेम हुनुपर्छ. भनेपछि मैले क्लास हेलो वर्ल्ड हालेर एउटा क्लास बनाएको छु भने त्यसलाई सेभ गर्दाखेरि त्यो चाहिँ हेलो वर्ल्ड डट जावा हुनुपर्छ. अनि यहाँ पब्लिक दिएको छु मैले. पब्लिक दिनुको अर्थ चाहिँ के भन्दाखेरि यसलाई चाहिँ आउट अफ द क्लास अरू कुनै प्रोग्रामले पनि त्यसलाई एक्सेस गर्न सकोस् भनेर त्यसलाई पब्लिक बनाइएको. सो लेट्स मुभ फर्दर. भनेपछि हामीले यो जुन कर्ली ब्रेसेसको भित्र हामीले सबै कुरालाई यो ब्लकभित्र हामीले इन्क्लुड गर्छौँ. अब त्यसपछि अब हाम्रो आउँछ मेन मेथड. सो हाम्रो मेन मेथडले चाहिँ एक्चुअल हाम्रो रन हुने भनेको चाहिँ मेन मेथड हो. सो मेन मेथडलाई मेन भनिएको छ. त्यो भनेको चाहिँ लाइक इट्स लाइक अ मेन डोर अफ द हाउस. सो हाम्रो फर्स्टमा कुनै पनि प्रोग्राम चल्दाखेरि फर्स्टमा कल हुने भनेकै मेन मेथडलाई कल हुन्छ. अनि मेन मेथडलाई कल भएपछि त्यहाँबाट अनि हाम्रो फर्दर अरूतिर जान्छ. सो यहाँ पब्लिक भनेर हामीले देखेको छौँ. सो सिमिलर टु क्लासेस पब्लिकमा मेन मेथडमा पनि पब्लिकको अर्थ प्रोग्रामले यसलाई प्रोग्रामबाट यो एक्सेस हुन सकोस्. सो स्ट्याटिक भन्ने किवर्ड पनि छ त्यहाँ. सो स्ट्याटिकले चाहिँ के सिग्निफाई गर्छ भन्दाखेरि त्यो सिस्टममा अरू यस्तो कुनै चिज छैन जसले चाहिँ यो मेन मेथडलाई इन्स्ट्यान्सिएट गर्न सकोस् होइन. अनि जुन हिसाबले हाम्रो जेभिएम काम गर्छ, जावा भर्चुअल मेसिन काम गर्छ, मेन मेथड चाहिँ जहिले पनि स्ट्याटिक नै हुनुपर्छ. त्यो नभयो भने यो काम गर्दैन. यहाँ void भनेर दिएको छ. voidको अर्थ के भन्दा यसले कुनै पनि रिटर्न गर्दैन भ्याल्यु. हामी पछि मेथडको बारेमा पढिसकेपछि अनि हामीलाई त्यसको कन्सेप्ट आउँछ. सो अहिलेलाई यति बुझौँ कि लाइक void भन्नुको अर्थ यो हाम्रो जुन मेन मेथड छ त्यसले केही पनि कुरा रिटर्न गर्दैन, त्यही भएर त्यसलाई void भनिएको. अनि मेन भनेको चाहिँ हाम्रो यो मेथडको नाम भइहाल्यो. अनि त्यसपछि स्ट्रिङ ARGS भनेर छ. सो स्ट्रिङ ARGS भनेको चाहिँ हाम्रो त्यो मेन मेथडको चाहिँ आर्गुमेन्ट्सहरू हो. त्यो पनि हामी मेथड पढ्दाखेरि हामी फर्दर बुझ्नेछौँ. सो यो चाहिँ कमन लाइन इन्टरफेसबाट दिने अरू प्रोग्रामहरूले केही आर्गुमेन्टहरू दिनु पऱ्यो भने चाहिँ स्ट्रिङ अफ एरेज हो जुन चाहिँ यसले एक्सेप्ट गर्छ. होप दिस मेक्स सेन्स. सो या अब जति पनि हामीले केही कुरा एक्जिक्युट गर्नुपर्ने कुराहरू छ हामीले चाहिँ यो मेन मेथडको ब्लकभित्र लेख्छौँ. सो लाइक हेलो वर्ल्ड भनेर लेख्नु पऱ्यो भने हाम्रो फर्मेट कस्तो होला त. सो या यु क्यान सी. सो हामीले system.out.println कमान्ड युज गरेर हामीले हेलो वर्ल्डलाई प्रिन्ट गऱ्यौँ. सो अब यो कसरी काम गर्छ भनेर एकचोटि हामी यसको डेमो हेरौँ है त. ओके, यो चाहिँ हाम्रो आइडी हो है. मैले मेरो इन्टेलिजेन्ट आइडी खोलिसकेको छु.
सो अब हेलो वर्ल्ड प्रिन्ट गरौँ है त। सो मैले एउटा न्यू क्लास बनाएँ। सो न्यू क्लास चाहिँ हाम्रो के हो त, हेलो वर्ल्ड हो। अघि मैले भनेको थिएँ फाइल नेम चाहिँ हाम्रो क्लासको जे छ त्यही नै हुनुपर्छ। सो क्लास बनाएँ। ओके, सो हाम्रो प्याकेजको नाम वर्कसप हो। प्याकेजको बारेमा हामी फर्दर पछि कुरा गर्नेछौँ, अहिलेलाई त्यसलाई स्ट्रेस नदिउँ। सो यु क्यान सी हाम्रो क्लासको नेम हेलो वर्ल्ड छ, फाइल नेम पनि हेलो वर्ल्ड डट जावा भनेर छ। सो यसले अटोमेटिकली त्यही नै क्रिएट गर्यो है, किनकि हामीलाई त्यही चाहिएको थियो। अब हाम्रो अब मेथड हालौँ, मेन मेथड पब्लिक स्ट्याटिक void main string so our system dot out dot println hello world. So सिम्पली त्यही हो है कुराहरू। अब यसलाई मैले रन गर्नु पऱ्यो। सो यसलाई मैले राइट क्लिक गरेँ, यहाँनिर रन हेलो वर्ल्ड भनेर छ। सो यसले गर्दैछ काम, एक्जिक्युट हुँदैछ। सो हाम्रो आउटपुट आयो है हेलो वर्ल्ड भनेर यहाँ तलपट्टि। सो लेट मी चेन्ज सम मेसेज है। अब यसलाई मैले अरू केही मेसेज हालेँ भने आई हेभ स्टार्टेड लर्निङ जाभा एन्ड इट्स फन। सेभ गरेँ यसलाई। अब एकचोटि एक्जिक्युट गरिसकेपछि माथि यसरी डिटेक्टिभ पनि देखाउँछ, अरू यो ग्रिन बटनमा प्ले गर्दा पनि हुन्छ। मैले यसलाई रन गरेँ। सो यु क्यान सी मेरो मेसेज चेन्ज भएर आयो है। सो यु क्यान चेन्ज यर नेम, यु क्यान प्ले अराउन्ड, अरू केही कुरा प्रिन्ट गरेर पनि हामीले यसलाई ट्राई गर्न सक्छौँ। होप दिस मेक्स सेन्स। अब हामीले हेलो वर्ल्ड कसरी चल्छ भनेर हेरिहाल्यौँ होइन। अब यसमा हामीले अब अलिकति फर्दर कुरा गर्नुपर्ने छ भन्दा यसको बेसिक सिन्ट्याक्सहरू के हो, किनकि बेसिक सिन्ट्याक्स लाइक बेसिक बिल्डिङ ब्लक्स नै हामीलाई थाहा भएन भने होइन हामीलाई लाइक पछि गाह्रो हुनसक्छ। सो इट्स अलवेज गुड टु नो द बेसिक्स है। सो जहिले पनि हाम्रो जाभा के हुन्छ त, यो त्यो अघि नै हामीले कर्ली ब्रेसेस देखेको थियौँ नि होइन, सबै कुरा त्यसकै हुन्छ, सबै कुरा त्यो कर्ली ब्रेसेसभित्र नै हुन्छ हाम्रो सबै कुराहरू। त्यसपछि यसमा आएर क्यापिटलाइजेसन म्याटर गर्छ है। लाइक एउटा जाभा कन्भेन्सन के छ भन्दाफेरि लाइक भेरिएबल्सको नेमहरूलाई कसरी लेख्ने, अनि क्लासेसको नेमहरू हामीले कसरी लेख्ने, मेथडको नेमहरू कसरी लेख्ने भन्ने कुराहरू चाहिँ हामीले एकदम ध्यान दिनुपर्ने हुन्छ। यसमा एउटा चाहिँ एउटा कन्भेन्सन जस्तो यो चाहिँ होइन। अनि लाइक अब भेरिएबल्सको नेम स्टार्ट गर्दाखेरि हामीले स्मल लेटरबाट स्टार्ट गर्छौँ, क्लासेसको नेमहरू चाहिँ हामीले जहिले पनि क्यापिटल लेटरबाट स्टार्ट गर्छौँ। त्यो कुराहरू हामी गर्दै गएपछि फर्दर हामी पढ्नेछौँ। सो अनि अर्को कुरा के भन्दाफेरि अनि अब लाइक हामीसँग प्रिन्ट कुनै एउटा छ, एउटा वर्ड छ एनइपिएल नेपाल, क्यापिटल एनबाट स्टार्ट भएको नेपाल र स्मल एन भएको नेपाल चाहिँ टु डिफ्रेन्ट थिङ्स हो यसमा होइन। हामीले त्यसलाई सेम भनेर कन्सिडर गर्नु मिल्दैन। त्यस्तै गरी प्रिन्ट र प्रिन्ट पनि डिफ्रेन्ट कुराहरू हो होइन। त्यही भएर हामीले यसको स्पेलिङहरूमा लाइक क्यापिटलाइजेसनमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जहिले पनि क्लासको नेम चाहिँ हाम्रो पनि क्यापिटल लेटरबाट स्टार्ट हुन्छ। अनि जस्तो हेलो वर्ल्ड भयो, स्टुडेन्ट भयो, यो सबै कुराहरू। त्यसपछि जहिले पनि भेरिएबल्सको नेमहरू स्मल लेटरबाट स्टार्ट हुन्छ, लाइक आइडी भयो, स्ट्रिङ नेम भयो, अनि अरू जति पनि भेरिएबल्सहरू हामी युज गर्छौँ। अब भेरिएबल्सहरू भनेको के हो र लाइक यसको टाइप्सहरूको बारेमा हामी डिस्कस गर्छौँ। सो कम्प्युटरमा नर्मली हाम्रो के हुन्छ त, जति पनि हामीले भ्यालुहरू स्टोर हुन्छ त्यो सबै स्टोर हुने केमा भन्दाफेरि कम्प्युटरको मेमोरीमा हुने। अनि कम्प्युटरको मेमोरीमा स्टोर हुँदाखेरि त्यो चाहिँ लाइक एउटा मेमोरी एड्रेसमा स्टोर भएको हुन्छ होइन। सो त्यसलाई हामीले त्यो त कम्प्युटरले बुझ्ने चाहिँ त्यो मेमोरी एड्रेसबाटै हो, तर हामी ह्युमनलाई चाहिँ त्यो पर्टिकुलर एड्रेस त बुझ्न गाह्रो हुन्छ नि। त्यो भएर चाहिँ हामीले के गर्छौँ त, भेरिएबल्सलाई नेम दिएको छ। त्यो पर्टिकुलर कम्प्युटरको मेमोरीको जुन एड्रेस छ त्यसलाई चाहिँ कुनै एउटा भेरिएबलले डिनोट गर्छ। कुनै एउटा स्टुडेन्टको आइडी स्टोर गरिएको छ भने त्यो पर्टिकुलर त्यो जुन मेमोरीमा त्यो स्टोर भएको छ त्यो आइडीको चाहिँ नेम ह्युमन रिडेबल फर्ममा हामी भेरिएबल्सको थ्रुबाट दिन्छौँ। अनि त्यही भएर अनि हामीले कुनै पनि भेरिएबल युज गर्नु अगाडि जाभामा त्यसलाई हामीले के गर्नुपर्छ, डिफाइन गर्नुपर्ने हुन्छ जहिले पनि।
सो अब जावामा डिफ्रेन्ट डाटाको टाइप्सहरू हुन्छ होइन लाइक हामीले युज गर्ने लाइक नेम भनेको लाइक हामीले नेम भनेको छुट्टै टाइपको हुनसक्छ रोल नम्बर छुट्टै टाइपको हुनसक्छ सो आइडी पनि डिफ्रेन्ट टाइपको हुनसक्छ अनि लाइक डिफ्रेन्ट टाइप्स अफ डाटाहरू हुन्छ होइन अब जावामा कस्तो टाइपको डाटाहरू हुन्छ भनेर हेरौँ सो क्यारेक्टर भनेको चाहिँ लाइक सिङ्गल क्यारेक्टर लाइक आर एबिसिडी लाइक बट सिङ्गल नट एज अ ग्रुप त्यसपछि स्ट्रिङ आउँछ स्ट्रिङ भनेको चाहिँ के भन्दा ग्रुप अफ क्यारेक्टर्स मेकअप स्ट्रिङ होइन सो भनेपछि अब स्ट्रिङ भनेको नेम एउटा कसैको नेम भन्नु पऱ्यो भने लाइक मेबी जेनी सो जेनी भन्नु पऱ्यो भने त्यो चाहिँ ग्रुप अफ क्यारेक्टर्स हो तर त्यसलाई के भन्छ हामी स्ट्रिङ नै भन्छौँ अब आउँछ बाइटले चाहिँ हाम्रो के गर्छ त त्यो पनि न्युमेरिक भ्यालु होल्ड गर्छ अनि बाइटलाई चाहिँ हामीले के छ कन्फ्युजन गर्नु हुँदैन लाइक यो चाहिँ इन्टिजर भ्यालु मात्र होल्ड गर्छ यसले अनि इन्टिजर भ्यालु होल्ड गर्ने यो चाहिँ स्मलेस्ट डाटा टाइप हो सो इन्टिजर इन अ सेन्स लाइक डेसिमल नभएको लाइक 1 2 3 4 जुन चाहिँ एब्सोल्युट नम्बर हुन्छ नि लाइक डेसिमल नभएको त्यो टाइपलाई हुन्छ अनि बाइटभन्दा ठुलो भ्यालु होल्ड गर्ने सर्ट छ हामीसँग सर्टभन्दा अर्को ठुलो भ्यालु होल्ड गर्ने के छ त इन्टिजर छ सो यहाँसम्म चाहिँ इन्टले चाहिँ इन्टिजर टाइप अफ भ्यालुलाई होल्ड गर्छ है यसले डेसिमललाई यदि हामीले डेसिमल दिने कोसिस गऱ्यो भने त्यो चाहिँ ट्रङ्केट हुन्छ त्यो आउट हुन्छ लाइक 1.5 दियो भने अब त्यो 1 मात्र हुन्छ 0.5 त्यो हुन्छ त्यही भएर हामीले चाहिँ कुनै पनि क्यालकुलेसन गर्दा कुनै प्रोग्राम गर्दाखेरि त्यो कुरामा चाहिँ ध्यान दिनु पर्ने हुन्छ किनकि इभन त्यो 0.5ले म्याटर गर्नसक्छ अनि राम्रोसँग हामीले डाटा टाइप चुज गरेनौँ भने हामीलाई प्रब्लम आउनसक्छ त्यसपछि लङ पनि छ हामीसँग लङ पनि हाम्रो इन्टिजर टाइप नै हो सो बाइट सर्ट इन्ट लङ यो चाहिँ इन्टिजर टाइप हो त्यसपछि आउँछ हाम्रो फ्लोट टाइप भनेको चाहिँ हाम्रो अब डेसिमल भ्यालु होल्ड गर्नको लागि हामीले यसलाई युज गर्छौँ त्यसपछि फ्लोटभन्दा धेरै होल्ड गर्न सक्ने अर्को छ हाम्रो त्यो चाहिँ डबल अनि त्यसपछि आउँछ बुलियनले चाहिँ जम्मा दुईवटा टाइपको मात्र भ्यालु होल्ड गर्छ आइदर ट्रु अर फल्स सो यो चाहिँ हाम्रो डिफ्रेन्ट डेटा टाइप्सहरू भयो है अब यसमा हामीले देख्न सक्छौँ बुलियनले आइदर ट्रु अर फल्स डिफल्ट यसको भ्यालु चाहिँ के हुन्छ फल्स हुन्छ अनि यसले मेमोरीमा होल्ड गर्ने भनेको 1 बिट मात्र हो किनकि यो आइदर ट्रु अर फल्स आइदर 0 अर 1 भयो त्यही भएर यसले 1 बिट मात्र होल्ड गर्छ त्यसपछि सबभन्दा सानो टाइप अफ इन्टिजर भनेको चाहिँ हाम्रो बाइट भयो होइन यसले होल्ड गर्ने भनेको 8 बिट अनि एउटा कुरा नोटिस गर्न सक्छौँ लाइक यसले होल्ड गर्ने भनेको -128देखि +127सम्म भनेपछि 8 बिट भन्नुको अर्थ के हुन्छ 1 बिटले दुईवटा रिप्रेजेन्ट गर्छ है आइदर 0 अर 1 सो यसलाई 2 power 8 गऱ्यौँ भने हामीसँग कति हुन्छ त 256 हुन्छ सो यसले पोजिटिभ र नेगेटिभ दुवै भ्यालु होल्ड गर्नुपर्ने भएर इफ वी डिभाइड 256 डिभाइडेड बाई 2 हाम्रो 128 हुन्छ सो यु क्यान सी नेगेटिभमा -128सम्म गयो पोजिटिभ चाहिँ 0बाट स्टार्ट हुने भएको भएर 127सम्म गएको भयो त्यस्तै गरी सर्टले होल्ड गर्ने भनेको 16 बिट हो सो यो भनेको चाहिँ के भन्दा 2 power 16 को जुन भ्यालु छ 65,000 समथिङ हुन्छ सो त्यहाँ डिभाइडेड बाई 2 गरेर यसरी आएको सो यो पनि 2 power 32 हो यसले होल्ड गर्ने भनेको यो 2147 समथिङ हुन्छ त्यसपछि लङले होल्ड गर्ने भ्यालु भयो त्यसपछि फ्लोटले पनि गर्ने भ्यालु भयो अनि क्यारेक्टर भनेको चाहिँ युनिकोड भ्यालु हुन्छ अनि सो यहाँ देख्न सक्छौँ है यसलाई सो लेट्स मुभ फर्दर सो अब हामीले कुनै एउटा काउन्टर बनाउनु पऱ्यो मेबी एउटा पार्किङ लटको लागि मैले प्रोग्राम बनाउँदैछु कतिवटा कार आयो भनेर मैले होल्ड गर्नु पऱ्यो होइन मेबी 0बाट स्टार्ट गर्छु मेबी एउटा कुनै गेस्ट कुनै एउटा पार्टीमा गेस्टहरू कति आएको छन् भनेर हामीले काउन्ट गर्नु पऱ्यो सो त्यस्तो काउन्ट गर्नुको लागि एउटा कुनै मैले भेरिएबल बनाएँ भने त्यो चाहिँ के हुन्छ त 0 मेबी अफकोर्स 0बाट स्टार्ट गर्छु सो त्यसलाई डिनोट गर्ने के भयो त इन्टबाट गर्छु सो अफकोर्स अब डाटा टाइप चुज गर्ने बेलामा चाहिँ हामीले त्यो कुराहरू ध्यान दिनुपर्ने हुन्छ लाइक अब नम्बर अफ पिपल त कहिले पनि 1.5 1.6 हुँदैन सो त्यसको लागि हामी इन्टिजर चुज गर्छौँ त्यस्तो कुराहरूमा चाहिँ हामी ध्यान दिनुपर्ने हुन्छ सो मलाई कुनै स्ट्रिङ एरर मेसेज प्रिन्ट गर्नु पऱ्यो मेबी हामीले देखिरहन्छौँ प्रेस नेक्स्ट टु कन्टिन्यू यस्तो कुराहरू छ त्यस्तोहरू चाहिँ के हुन्छ त हाम्रो स्ट्रिङमा हुन्छ सो डेफिनेटली अब त्यसलाई हामीले इन्टिजर त गर्न सक्दैनौँ सो बुलियन भनेको अब जस्तो हामी नेटवर्कसँग कनेक्सन गर्न खोज्यौँ होइन अनि इज कनेक्टेड नट कनेक्टेड भन्ने कुराहरू यसबाट हामीले हेर्न सक्छौँ सो अब डाटा टाइप पनि हाम्रो दुईवटा टाइपको हुन्छ आइदर प्रिमिटिभ डाटा टाइप अर रेफरेन्स डाटा टाइप भनेर हुन्छ
सो प्रिमिटिभ डाटा टाइप भनेको चाहिँ हाम्रो प्रोग्रामको जुन फन्डामेन्टल डाटा टाइपहरू है, यो चाहिँ लाइक क्यार इन्ट एकदम बेसिक बिल्डिङ ब्लक, त्यो चाहिँ लाइक त्यो मिलेर बनेको होइन कि लाइक बेसिक बिल्डिङ ब्लक हुन्छ त्यो भनेको चाहिँ लाइक अरूसँग मिलेर होइन, त्यो चाहिँ एकदम फन्डामेन्टल लाइक हाम्रो एटम भनेको जस्तो। अनि अरू जस्तो रेफरेन्स डाटा टाइप भनेको चाहिँ अन टप अफ यो फन्डामेन्टल डाटा टाइपको माथिबाट त्यो चाहिँ बनेको हुन्छ। लाइक हाम्रो स्ट्रिङ्स भनेको चाहिँ केबाट बन्यो त क्यारेक्टर्सहरूबाट को एरे सिक्वेन्स अफ क्यारेक्टर्सबाट चाहिँ हाम्रो स्ट्रिङ बनेको भयो। सो स्ट्रिङ अब हामीले जावामा कुनै एउटा प्रोग्राम स्ट्रिङ कुनै एउटा नेमहरू अथवा कुनै मेसेजहरू युज गर्नु पऱ्यो भने चाहिँ हामीले स्ट्रिङ युज गर्छौँ। सो स्ट्रिङलाई डिक्लेयर गर्दाखेरि अगाडि किवर्ड स्ट्रिङ युज गर्छौँ, त्यसपछि त्यसलाई नेम अथवा मेसेज जे छ अनि त्यसरी हामीले डिक्लेयर गर्छौँ। अब यसमा यो चाहिँ हाम्रो स्ट्रिङ भेरिएबल नेम, यो चाहिँ हाम्रो सिन्टेक्स भयो जावामा डिक्लेयर गर्ने। सो अब यो कसरी गर्ने भनेर एक्चुअली अब प्रोग्राम गरेर हामी हेरौँ है त। सो मैले अघिकै हेलो वर्ल्ड प्रोग्रामबाटै सुरु गरेँ है। सो अब मैले अघि लेख्दै थिएँ होइन, मैले हेलो वर्ल्डमै जाउँ भनौँ, वर्ल्डमा गएँ, सेभ गरेँ, यसलाई एक्चुअली रन गरेर पनि हेरौँ, रन गरेँ। सो हाम्रो आयो मेसेज है। तर अब यसलाई मैले के गर्ने भन्दा पनि अब यो त हाम्रो स्ट्याटिक लाइक एउटा फिक्स्ड डेटालाई मैले मेसेजलाई प्रिन्ट गर्दैछु नि होइन, तर मैले अब यसलाई चेन्ज गर्नुपर्ने हुनसक्छ। अब मैले पहिला अब यसलाई हेलो वर्ल्ड भनेको के हो त, जहिले पनि हामीले स्ट्रिङ हो नि त, मेसेज हो एउटा स्ट्रिङ पनि भनेर दिनुपर्छ। सबैलाई मैले स्ट्रिङलाई STRING स्ट्रिङ, अब मैले यसलाई के गरेँ त मेसेज भने। सो अब मैले यसलाई यतिकै गर्दा पनि हुन्छ, डिफल्ट भ्यालु दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ, यतिकै गरेँ। तर मलाई अहिले के गर्नु छ त एउटा भ्यालु दिनु छ है। अब यसलाई मैले के गरेँ त सुरुमा यतिकै डिक्लेयर गरेँ, केही नहालिकन डिक्लेयर गरेँ। आइदर यो गर्दा हुन्छ, आइदर अब मैले केही मेसेज राखेँ यहाँ हेलो वर्ल्ड भनेर राखेँ, ठिक छ। मैले यो मेसेज भनेको भेरिएबल हो, स्ट्रिङ भनेको किवर्ड हो जसले चाहिँ यसलाई स्ट्रिङ टाइप अफ यो डाटा टाइप यसको के हो त, यो मेसेजको डाटा टाइप के हो स्ट्रिङ हो भनेर डिनोट गरेँ। अनि यो हेलो वर्ल्ड भनेर म अब यसलाई के गर्छु, हेलो मेसेज, यो मेसेज भन्ने भेरिएबलमा चाहिँ हेलो वर्ल्ड भन्ने एउटा डाटा छ है, अनि यो स्ट्रिङ भनेको डाटा टाइप हो। सो दिस इज डाटा एन्ड डाटा टाइप अफ मेसेज इज स्ट्रिङ है। अब यसलाई म प्रिन्ट गर्छु। सो अब मैले के गरेँ, अब ME मेसेज भन्ने थियो। सो यु क्यान लुक एट यो र यो सेम छ नि होइन, अब यसलाई म प्रिन्ट गर्दैछु। सो लेट मी प्रिन्ट दिस आउट। सो त्यही कुरा आयो है हेलो वर्ल्ड। अब म मेसेज चेन्ज गरेँ, अब मैले अब म डिफ्रेन्ट कन्ट्रीमा छु होइन, मैले यसलाई के छ हेलो टु नेपाल भन्ने सेभ गरेँ है, रन गरेँ। सो चेन्ज भयो नि त होइन, हेलो टु नेपाल। सो यसरी के भयो त, हाम्रो फिक्स एउटा मेसेज प्रिन्ट नगरेर डिफ्रेन्ट अब हामीलाई चाहिएको अनुसार पछि हामी डाइनामिकली यसलाई चेन्ज गर्छौँ, हाम्रो प्रोग्राम अनुसार यो चेन्ज हुनसक्छ, अनि यसलाई के गर्छौँ हामी प्रिन्ट गर्छौँ। यसमा सिम्पली अब एउटा अब मैले अर्को एउटा भेरिएबल पनि मैले अब डिक्लेयर गर्छु, इन्ट काउन्टर भनेर गरेँ होइन। यसलाई सुरुमा मैले 0 गरेँ, ठिक छ। अब काउन्टर पनि प्रिन्ट गरौँ न त होइन, मेसेज प्लस काउन्टर है। सो लुक एट दिस, मैले यसैलाई प्रिन्ट गर्दैछु फेरि, रन भयो। सो लुक एट दिस हेलो टु नेपाल अनि 0 प्रिन्ट गर्यो है। सो अब यसलाई मैले के गर्नु लाग्यो भन्दाखेरि अब यसमा अलिकति मैले मेसेज थपौँ है त, माई मेसेज इज भने यसलाई प्लस गरेँ, अब यति गरेँ, फेरि प्लस गरेँ अर्को, अनि अर्को एउटा मेसेज थपेँ मैले, एन्ड माई काउन्ट इज भने एउटा स्पेस राखेँ, यसलाई सेभ गरेँ, यहाँ एउटा प्लस राख्थ्यौँ, यसलाई कन्क्याटिनेट गर्ने हुन्छ। सो अब यसलाई फेरि अलिकति राम्रो भएर होला। सो यु क्यान सी दिस माई मेसेज इज हेलो टु नेपाल चाहिँ चेन्ज हुने भयो, भेरिएबललेबाट प्रिन्ट हुँदैछ, अनि यो 0 भ्यालु भयो। मेबी यो भ्यालुलाई मैले अब 100 गरेँ।
आयो है। अघि नै हामीले एउटा अर्को डाटा टाइप देखेको थियौँ बाइट भनेर है। बाइटको 8 बिट थियो है। अब बाइटले होल्ड गर्न सक्ने भनेको -128देखि +127 थियो। सो मैले अहिले बाइटलाई युज गरेर मैले यसलाई प्रिन्ट गरेर हेरौँ। सो आइरहेछ है। अब मैले के गरेँ यसलाई, त्यसले त होल्ड गर्न सक्ने भनेको त 127सम्म थियो, म यसलाई 500 गरेँ ल। सो प्रब्लम आयो किन भन्दाखेरि एड्रेस लुक इन्ट हुनु पर्थ्यो, किनकि यसले किन हाम्रो यो चाहिँ आइडीले नै हामीलाई डिटेक्ट गर्यो, किनकि बाइटले होल्ड गर्न सक्ने भनेको यो भ्यालु होल्ड गर्न सक्दैन, त्यही भएर यो प्रब्लम आयो है। सो मैले यसलाई 127मा गरेँ। सो यसले त होल्ड गर्न सक्छ यो भ्याल्यु। सो यसले के भन्यो भन्दा 500 भनेको चाहिँ बाइटले होल्ड गर्न सक्दैन, त्यही भएर यसलाई चाहिँ इन्टिजरमा कास्ट कर भनेर भन्यो यसले। सो यो कुराहरू लाइक आइडीले चाहिँ यसलाई अटोमेटिकली डिटेक्ट गर्यो। यदि हामीले त्यसलाई कम्पाइल गरेको भए त्यो प्रब्लम नै आउँथ्यो। अब हामी कमेन्टिङको बारेमा कुरा गरौँ होइन। कमेन्टिङले चाहिँ हामीलाई के हेल्प गर्छ भन्दाखेरि यो चाहिँ कमेन्टमा लेखेको कुराहरू होइन कहिले पनि हाम्रो एक्जिक्युट हुँदैन एक्चुअलमा। सो उसले हाम्रो जाभा कम्पाइलरले जेभिएमले चाहिँ त्यसलाई के गर्छ त त्यसलाई इग्नोर गर्छ होइन। आइदर अब यो चाहिँ के को लागि युज हुन्छ भन्ने कुराहरू आउँछ होइन। जाभा कमेन्टिङ चाहिँ हामीले लाइक अरू कुनै प्रोग्रामरले बुझोस् भन्ने हिसाबले लाइक पर्टिकुलर कुनै एउटा हामीले प्रोग्राम भेरिएबल डिक्लेयर गर्दैछौँ, यो भेरिएबल किन डिक्लेयर गरेको भन्ने कुरा त अब लाइक अरूले लाइक वी वर्क इन अ ग्रुप है, त्यो कुराहरू चाहिँ हामीले उसलाई एक्सप्लेन गर्नलाई सजिलो होस् भनेर हामीले लेख्छौँ। इभन लाइक हामीले कुनै एउटा लाइक कुनै एउटा ठुलो प्रोग्राम लेख्यौँ, ब्याङ्किङ सफ्टवेयर लेख्यौँ, केही लेख्यौँ होइन। अब त्यो भनेको त लाइक मेबी 5 इयर्स 10 इयर्स रन हुन्छ। अब त्यो 5 इयर्स अगाडि मैले के गरेको थिएँ, त्यो भेरिएबल किन डिक्लेयर गरेँ भन्ने कुरा त मैले मेबी किनकि आई माइट वर्क अन डिफ्रेन्ट प्रोजेक्ट्स होइन, मैले नै काम गर्न सक्छु अथवा अरूले काम गर्न सक्छ। अब भोलि मैले गएर त्यही केही चेन्जेसहरू ल्याउनु पऱ्यो भने त मैले बिर्सिन सक्छु नि त त्यो मैले किन युज गरेको भने। त्यस्तो कुराहरू पनि त्यस्तोहरूको लागि पनि हेल्प गर्न सक्छ होइन। लाइक हामी ग्रुपमा काम गर्छौँ, ग्रुपमा काम गर्दाखेरि मेरो अरू ग्रुप मेम्बरले पनि त्यसलाई सक्छ किन मैले त्यो गरेको भन्ने कुराहरू कमेन्ट लेख्न लाइक कमेन्ट लेख्नलाई होइन हामी युज गर्छौँ। अब एउटा भनेको इनलाइन कमेन्ट भनेर युज गर्छौँ। इनलाइन भनेको चाहिँ हामीले हाम्रो कोड सँगसँगै लेख्छौँ अथवा त्यसको माथि लेख्छौँ। अर्को भनेको चाहिँ ब्लक अफ कोडमा लेख्छौँ, स्ल्यास र एस्ट्रिक दिन्छौँ, त्यसको भित्रपट्टि कोड लेख्छौँ, अनि त्यसपछि फेरि स्ल्यास र एस्ट्रिक दिन्छौँ, अनि त्यसपछि त्यो कोडलाई हामीले कम्प्लिट गर्छौँ। सो कमेन्टिङ गर्दा राम्रो है। सो म यसको इक्जाम्पल देखाउँछु त्यो कमेन्टिङको। ओके, यसमा जाउँ त स्ट्रिङ मेसेज। अब म कमेन्टिङ गर्दैछु। सो टु डिक्लेयर मेसेज होइन, अनि यो बाइट काउन्टर भनेर छ एउटा, यसलाई पनि म कमेन्ट गरेँ। टु नम्बर अफ cars in the parking lot starts with 0 ए भयो होइन। यसरी दिन सक्छौँ। आइदर मैले कमेन्ट यसरी पनि दिन सक्छौँ, यसरी पनि दिन सक्छौँ। टु डिक्लेयर नम्बर अफ कार्स भनेर दिन सकेँ। सो दिस इज हाउ आई कमेन्ट। अब मैले कुनै एउटा पर्टिकुलर अनि मैले यसलाई मेन मेथडको बारेमा एक्सप्लेन गर्नु स्ल्यास एस्ट्रिक। अब यसमा यो किन आयो भन्दा यसले पुरैलाई मैले क्लोज गरेको छैन है। सरी, अब यो भित्र मैले लेख्न सक्छु दिस इज द मेन मेथड दिस इज पब्लिक एन्ड static, this does not return any value, so its return type is void है। सेभ गरेँ मैले, यो कमेन्ट हो, यसलाई रन गरेर हेरौँ। लाइक कमेन्टले गर्दाखेरि केही चेन्जेस आउँदैन। So you got this. So यो पार्टको लागि चाहिँ यति नै भयो होइन। अनि लाइक हामीले अब कमेन्टिङ गर्न सिक्यौँ, भेरिएबल्स कसरी युज गर्ने सिक्यौँ, हेलो वर्ल्डको बारेमा पनि हामीलाई आइडिया भयो। अब एकचोटि रिभाइज गरौँ हामीले पढेको कुराहरू। मैले क्विज बनाएको छु। सो लेट्स गो थ्रु दिस, क्विकली गो थ्रु दिस, अनि हामी एन्ड गर्छौँ यो सेसनलाई। सो वाट इज द पर्पज अफ द मेन फङ्सन?
जुन मेन मेथड छ नि हाम्रो होइन त्यसको के होला त आन्सर जस्ट पज एन्ड ह्याभ अ लुक So, to provide an entry point to a program where it start executing the logic होइन यो किनकि जस्तो अघि मैले भनेको थिएँ यो मेन गेट जस्तो हो जहाँबाट चाहिँ हामीले स्टार्ट गर्छौँ यो क्वेसन हुन्छ सो हामीले लाइन प्रिन्ट गर्नलाई के युज गरेको थियौँ हेलो वर्ल्ड प्रिन्ट गर्नलाई सो इज सी अघि हामीले एउटा काउन्टर भन्ने भेरिएबल बनाएर हामीले मेसेज प्रिन्ट गरेको थियौँ है सो यसको आन्सर के होला जस्ट पज एन्ड गेस सो यसको थियो अनदर क्वेसन सो बुलियन अघि हामीले डाटा टाइप्सहरू देखाएको थिएँ बुलियनले होल्ड गर्न सक्ने भ्याल्यु भनेर जम्मा दुईवटा भ्याल्यु थियो है आइदर ट्रु अर फल्स अर ट्रु फल्स नल एनी इन्टिजर एनी स्ट्रिङ सो एनी स्ट्रिङ हुँदैन किनकि त्यहाँ दुईवटा मात्र थियो एनी इन्टिजर पनि हुँदैन किनकि त्यहाँ दुईवटा मात्र भ्यालु थियो नल पनि हुँदैन आइदर ट्रु अर फल्स ओके सो थ्याङ्क यू फर वाचिङ द भिडियो म अर्को पार्टमा अब अरू फर्दर कुराहरू डिस्कस गर्दैछौँ हामी ग्रेजुअली बढ्दै जानेछौँ रिभाइज गर्नु होला केही प्रब्लम भयो भने केही क्वेसन सोध्नु छ भने कमेन्टमा गएर कमेन्ट गर्दा हुन्छ अनि आई ट्राई टु एड्रेस द्याट थ्याङ्क यू सो मच फर वाचिङ से